मेरो अनलाइन टिभी देशको मुहार। सभामुख महोदय, केही हप्ता अगाडि यहाँ सांसद अपहरणका कुराहरू आएर म लगायत माननीय महेश बस्नेत समेतको चरित्र हत्या गर्ने काम जुन भयो र सम्पूर्ण मान्यजीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्निएर मर्न तयार छु। के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्निन तयार छन्? धन्यवाद। सत्तामा छौन्जेल राष्ट्रघाती र भ्रष्टाचारीहरू आज प्रतिपक्षमा हुँदासाथ रातारात राष्ट्रवादी र सदाचारी हुनुभएको छ। यो कदमलाई तपाईँहरूले पुनर्विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रपतिजीको भ्रमणको एउटा सानो पक्षलाई उठाउने, यो निबन्ध जस्तो बनेर एकदम ठुलो बनेर भन्ने, किनभने यसको सार पक्षलाई बुझ्न नसकेको साथीहरूले जोखिम मात्र नियन्त्रण होइन, नियमित कामका गतिविधिहरूलाई पनि सरकारले व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कमिटमेन्ट यो नीति तथा कार्यक्रमबाट ल्याएको छ। सम्माननीय सभामुख महोदय, कोभिड-19 का विरुद्ध सम्पूर्ण राज्य शक्ति लडिराखेको बेला नेपालमा 2 जनाको ज्यान गएको छ। यसरी ज्यान गुमाउनेहरूको ज्यान गएपछि मात्रै स्वास्थ्य परीक्षण अनि कोरोना भएको पुष्टि र कोरोनाकै कारण उनीहरूको ज्यान गएको ठहर अत्यन्तै दुःखद विषय हो। सरकारले परीक्षण र उपचारको विधिलाई व्यापक बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। आज देशभित्रको कुरा मात्र होइन कि देश बाहिर पनि ठुलो जनसङ्ख्या जो ज्याला मजदुरीको सिलसिलामा भारतमा रहेका अथवा विदेशका अन्य विभिन्न ठाउँमा रहेका मानिसहरू अहिले उद्धारको लागि याचना गरिराखेका छन् र भारतको विभिन्न ठाउँमा रहेका मानिसहरू त ठुलो सङ्ख्यामा रेल चढेर अब नेपालतर्फ आइराखेका छन्। उनीहरूको उद्धारको लागि, उनीहरूको व्यवस्थित उद्धारको लागि सरकारले ठोस कदम चालोस्। विदेशबाट आउनेहरू यहाँ आउने बित्तिकै, उनीहरूलाई लिने बित्तिकै यहाँ कोरोना सङ्क्रमण फैलिन्छ भन्ने मानसिकताबाट सरकार र नागरिक समाज मुक्त हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो नीति तथा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो र यो क्षेत्र समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्ने जो प्रतिबद्धता व्यक्त गरेको छ, म त्यसको स्वागत गर्न चाहन्छु। लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्न भारत र चीनलाई सोध्नु पर्दैन। भारत र चीनलाई सोधेर मात्र यो नयाँ नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने मानसिकता पराधीन मानसिकताको उपज हो। सरकारले आफ्नो नीति तथा कार्यक्रममा जुन भ्रष्टाचारको प्रतिबद्धता व्यक्त गरेको छ, भ्रष्टाचार विरुद्धको प्रतिबद्धता व्यक्त गरेको छ, त्यो अत्यन्त कमजोर छ। यो महामारीको बेला खरिद गरिने स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचारको कुरा उठिराखेको बेला सरकारले जुन भ्रष्टाचारको विरुद्ध प्रतिबद्धता व्यक्त गरेको छ त्यो कमजोर छ। म संसदमा पहिलोचोटि यो विषय प्रवेश गराउने मानिस हुँ जसले मैले भनेको थिएँ कि 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ। आज पनि दोहोऱ्याउन चाहन्छु, सरकार भ्रष्टाचार विरुद्ध यदि प्रतिबद्ध छ भने आफ्नो नीति तथा कार्यक्रममा 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता त्यहाँ समावेश गरोस्, प्रतिबद्धता व्यक्त गरोस् भन्ने आग्रह गर्न चाहन्छु। यस वर्ष पनि केही किलोमिटर बाटोहरू त बन्लान्, केही नयाँ भवनहरू बन्लान्, पुलहरू अवश्य थपिएलान्, तर यो नीति तथा कार्यक्रमले महामारी र त्यसको प्रभावको सन्तासमा रहेका जनतालाई आशा जगाउने काम गर्न सकेको छैन। उही कार्यान्वयनविहीन सपनाहरूको निरन्तरता छ। सपना पनि आशलाग्दो भए हुन्थ्यो, तर निरस सपनाहरू छन्। रोजगार अभिवृद्धिका कुनै ठोस कार्यक्रमहरू छैनन्। मैले अगाडि पनि भनेको छु कि यो कोरोना संक्रमणको कारण अथवा कोभिड-19 को कारण
वैदेशिक रोजगारीबाट फर्किने ठुलो जनसङ्ख्या जसलाई अब देशले धान्नुपर्ने हुन्छ, उनीहरूलाई रोजगारसँग जोड्ने कुनै प्रकारका कार्यक्रमहरू आउन सकेको छैनन्। कोभिड-19 को कारण आउने आर्थिक चुनौतीलाई सामना गर्ने कुनै कार्यक्रमहरू आउन सकेको छैन। अघिल्ला वर्षका अनुदानहरू अपारदर्शी छन् र त्यसलाई पारदर्शी बनाउने कुनै योजनाहरू छैन। सभामुख महोदय, म आफ्नो वक्तव्यको अन्तमा भन्न चाहन्छु कि सरकारसँग मैले अघिल्लो वर्ष पनि माग गरेको थिएँ कि सरकारले नै तोकेको न्यूनतम जेलासम्म पनि नपाएका बाल विकास शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई यो वर्ष बजेटमा सम्बोधन गरियोस्। लिम्पियाद्वारा यो चाहिँ कालापानी लिबुलेको बारेमा यो चाहिँ खास गरेर यो नक्सा बनाउँछु भनेर त भन्यो। गएको चाहिँ नोभेम्बरमा पनि यहाँ चाहिँ हाउसमा पनि क्वेसन रेज भयो। नक्सा बनाउनुको लागि चाहिँ निर्देशन गर्यो, तर नक्सा अहिलेसम्म चाहिँ बनेको छैन। तर नक्सा बनाउँछु भन्ने चाहिँ कमिटमेन्ट यसमा चाहिँ आएको छ। यो चाहिँ अब चाँडै चाहिँ हुनु पर्यो। यो चाहिँ कसैको चाहिँ कुनै अब चाहिँ छिमेकी मुलुकको स्वीकृति लिएर होइन कि आफ्नै देशको चाहिँ नक्सा आफैले चाहिँ बनाएर हामीले चाहिँ आफ्नो चाहिँ दस्तावेजहरू चाहिँ प्रस्तुत गर्नुपर्छ। र चाहिँ सुगौलो सन्धि यो चाहिँ जुन 1816 चाहिँ भएको हो, त्यो लिम्पियाधुराबाट बगेको उद्गम स्थल भएको काली नदीको यो चाहिँ जुन नेपाल भारतको सीमा नदी हो, त्यही अनुसारको चाहिँ यो चाहिँ हाम्रो चाहिँ भूभाग हामीले चाहिँ आफ्नै त्यसमा चाहिँ राख्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड गर्नुपर्छ। यो दस्तावेज भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि सभामुख महोदय, 1960 यो चाहिँ नेपालको प्रथम जननिर्वाचित सरकार बिपी कोइरालाले चीन चाहिँ यो चाहिँ जुन स्टेट भिजिट गर्दाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ यो माउन्ट एभरेस्टको बारेमा यो चाहिँ चाउनलाईसँग चाहिँ वार्ता गर्दाखेरि उहाँले चाहिँ सबै दस्तावेजहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभयो कि सगरमाथा नेपालको हो भनेर। तर चाहिँ पछि गएर चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चिनिया पक्ष चाहिँ त्यसमा चाहिँ अल्मलियो र चाहिँ भन्यो तपाईँहरू कहाँ यो दस्तावेज छ भने त हामी कहाँ पनि हुनुपर्छ। त्यसपछि यो इस्युलाई चाहिँ पछि गरौँ भनेर भनेको। पछि चाहिँ 17 सालको काण्डपछि एभरेस्टको हालत के भयो भन्ने कुरा तपाईँ हामी सबैलाई चाहिँ ज्ञातै भएको कुरा हो। सभामुख महोदय, यो चाहिँ जुन अहिले यो कोरोनाको बारेमा यो चाहिँ जुन भनौँ न अब चाहिँ विदेशमा रहेकाहरू जो चाहिँ आफ्नो चाहिँ स्वदेश फर्कन चाहेको छ, यो चाहिँ जुन बोर्डरमा चाहिँ बसेकाहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर चाहने जतिलाई चाहिँ अब चाहिँ चाँडो बन्दोबस्त गरेर सुरक्षित तवरले चाहिँ सबैले चाहिँ भित्राउनु ध्यान देना जरूरी है सभामुख महोदय। उसी तरह शिक्षा, आज शिक्षा के मामला में उन्नत शिक्षा की बात कर रहे हैं। जिस देश में एजुकेशन न हो वो देश समृद्ध हो ही नहीं सकता। शिक्षा के मामला में आप पूरे बजट की 10% लगाते हैं शिक्षा में, उस 10% में 80% आपका ट्रेनिंग भत्ता स्कूल बिल्डिंग में, सिर्फ 20% बच्चों पर लगाई जाती है। उस देश का शिक्षा का उन्नति कैसे होगा, वो वृद्धि कैसे होगी? और खास करके आज कोरोना के टाइम में बच्चों की पढ़ाई जो तहस नहस हो रही है, ऑनलाइन की बात की है नीति कार्यक्रम में। गांव में ऑनलाइन में बच्चे पढ़ पाएंगे? उस गांव और झोपड़ी की बात की गई है कि जिस झोपड़ी पर आप बात किए हैं जो घर बनाएंगे, वहां पर ऑनलाइन नहीं बनने के बाद बच्चों की पढ़ाई कितने वर्ष पीछे जाएगी। इसकी बात नीति कार्यक्रम में की है। ये नीति कार्यक्रम इसका बात नहीं किया गया सभामुख महोदय। इसीलिए मुझे लग रहा है कि ये नीति कार्यक्रम पहले जैसा 15.5 खरब की बजट आई थी, उसमें 10 खरब रेमिटेंस आया था अपने देश में, आया था, अब आएगा नहीं, अभी आ रहा है। 10 खरब सिर्फ रेमिटेंस था। तो इस देश की आर्थिक स्थिति जो डगमगा रही है उसके बारे में हमारा सोचना क्या है? विश्व की आर्थिक स्थिति डगमगाने की अवस्था में हमारा कौन देश मुझे योगदान देगा? विश्व बैंक भी मांगे अनुसार का ऋण अब नहीं दे सकता, तो हम देश को कैसे व्यवस्थित कर रहे हैं? यहाँ नीति कार्यक्रम 15-20 पन्ना का काफी था। आपने क्या किया है, सरकार ने क्या की है, वो सोते लिखते वक्त भूल गया जो ये देश संहिता में जा चुका है, ये देश स्थानीयता में जा चुका है। उन्होंने देखा यहीं मेरे हाथ में कंट्रोल, रिमोट कंट्रोल मेरे हाथ में है, मैं जो करूंगा वही होगा। ये देश संहिता में जा चुकी है। इसका 3 हिस्से में होनी चाहिए थी सभामुख महोदय। 1 मिनट मात्र सभामुख महोदय। और प्रदेश की
बजट प्रदेश के अनुसार होना चाहिए था, स्थानीयता का स्थानीयता में होना चाहिए था। ये सारे चीज को अपने अंदर ले लिया गया है। ये बिल्कुल गलत बातें हैं। ये संहिता को दरार में पाड़ने की बातें की गई हैं। इसीलिए मैं सभामुख मार्फत आग्रह करना चाहती हूँ कि ये अभी 4 बुंदों पर ध्यान दिया जाए: स्वास्थ्य, शिक्षा, कृषि और भ्रष्टाचार। जब तक देश में भ्रष्टाचार बंद नहीं होगी वो देश उन्नति नहीं हो सकता। सून कांड, ललिता कांड, सारा कांड, ओमनी कांड, ये छोटी छोटी मछलियां को पकड़ के सुखटी बनाने की आवश्यकता नहीं है। बड़ी मछली को पकड़ा जाए, ये देश समृद्ध बन जाएगा। और बड़ी मछलियां ये काठमांडू के भीतर घूमती है, उसे पकड़ा जाए। बस इतना ही कह के धन्यवाद।